हेलो साथीहरु, स्वागत छ तपाईलाई यो मेरो फेरि नयाँ भिडियोमा। आज फेरि म तपाईहरुको लागि एउटा नयाँ एप्लिकेसन लिएर आएको छु जुनबाट तपाईले सजिलैसँग अर्निङ गर्न सक्नुहुन्छ र अर्निङ गरेको पैसाहरु खल्तीमा हाल्न सक्नुहुन्छ, इसेवामा हाल्न सक्नुहुन्छ, साथमा मोबाइलमा टपअप गर्न सक्नुहुन्छ साथीहरु। यो एपको नाम चाहिँ रहेको छ डिजिटल एज। तपाईले स्क्रिनमा देख्दै हुनुहुन्छ साथीहरु। यसमा तपाईले लक स्पिन गर्नुपर्ने हुन्छ, म्याथको क्विज खेल्नुपर्ने हुन्छ, स्क्रैच गर्न सक्नुहुन्छ, प्ले जोन खेल्न सक्नुहुन्छ, साथमा भिडियो जोन खेलेर तपाईले सजिलैसँग कोइनहरु कलेक्ट गर्न सक्नुहुन्छ र साथीहरु कलेक्ट गरेको कोइनहरुले सजिलै तपाईले इसेवातिर टपअप गर्न सक्नुहुन्छ, तपाईले मोबाइलमा टपअप गर्न सक्नुहुन्छ। एकदम राम्रो छ साथीहरु एप। तपाईले यसमा चाहिँ एड्सहरु हेरेर जुन विज्ञापनहरु हेरेर पनि कमाउन सक्नुहुन्छ। यो चाहिँ खासमा डिजिटल एड्स भन्ने बित्तिकै एउटा विज्ञापन बुझौँ न, विज्ञापनदेखि जुन चाहिँ हेरेर तपाईले कमाउन सक्नुहुन्छ साथीहरु। अनि स्क्रिनमा देख्दै हुनुहुन्छ साथीहरु, यसमा स्पिनहरु गरेर स्क्रैचहरु गरेर सजिलैसँग जित्न सक्नुहुन्छ। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरु कृपया च्यानललाई सब्स्क्राइब गर्नु होला। अनि तपाई 50 रुपैयाँ जित्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोको मुनि गएर कमेन्ट गर्नु होला र मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरेको हुनुपर्ने छ। यदि साथीहरु तपाईको नाम अगाडि आयो भने चाहिँ तपाईले सजिलैसँग 50 रुपैयाँ जित्न सक्नुहुन्छ। र मेरो हरेक भिडियोमा तपाईलाई थाहै छ, अबदेखि मेरो हरेक भिडियोमा 50 रुपैयाँ चाहिँ एउटा भिडियोमा 50 रुपैयाँ गिभअवे हुनेछ। यदि तपाईहरुको नाम आयो भने चाहिँ कमेन्ट गर्नु होला। यदि कमेन्ट गर्नुभयो भने तपाईहरुको नाम आउनेछ। यदि तपाईहरुको नाम आयो भने चाहिँ तपाईलाई 50 रुपैयाँ गिभअवे हुनेछ साथीहरु। ओके साथीहरु, अब लागौँ भिडियोतिर है। साथीहरु यो एप डाउनलोड गरिसकेपछि चाहिँ तपाईले जस्तै प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि चाहिँ डिजिटल एड्स भनेर सर्च गर्नु होला। डिजिटल एड्स सर्च गरिसकेपछि तपाईको अगाडि आउनेछ साथीहरु। तपाईले चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। मैले चाहिँ अगाडि इन्स्टल गरिसकेको छु। यदि तपाईले चाहिँ अब भेट्नु भएन प्ले स्टोरमा भने चाहिँ मैले डिस्क्रिप्सन बक्समा चाहिँ यो एपको लिंक राखिदिएको छु। तपाई त्यहाँ गएर सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ साथीहरु। त्यसपछि प्ले गर्नु होला, ओपन गर्नु होला। ओपन गरिसकेपछि साथीहरु तपाईको यस्तो अप्सन आउँछ साथीहरु। सुरुमा अप्सन यस्तो आएपछि तपाईले यहाँ स्क्रिनमा देख्दै हुनुहुन्छ साथीहरु, तपाईले क्विजहरु खेलेर स्क्रैचहरु गरेर कोइनहरु जम्मा गर्नुपर्ने हुन्छ साथीहरु। यदि तपाईले चाहिँ यो सबै टास्कहरु कम्प्लिट गर्दै जानु भने चाहिँ सजिलैसँग कोइनहरु जम्मा गर्नुहुन्छ साथीहरु। जस्तो मैले 2-3 वटा टास्क कम्प्लिट गरेर तपाईलाई थाहै छ 121 रुपैयाँ कमाइसकेको छु साथीहरु। अब यो पैसालाई चाहिँ कहाँदेखि विथड्र गर्ने अब भने चाहिँ अब तपाईहरुलाई कन्फ्युज हुन सक्छ। विथड्र गर्नको लागि चाहिँ यसरी क्लिक गर्नु र त्यसपछि गिफ्ट कार्ड भन्ने अप्सन स्क्रिनमा देख्दै हुनुहुन्छ साथीहरु, इन्भाइटमा मुनि छ। त्यहाँ गएर चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि स्क्रिनमा देख्दै हुनुहुन्छ साथीहरु, तपाईले पेवाल, इसेवा, पबजी, एन्सर, एनडीसीमा चाहिँ सजिलैसँग टपअप गर्न सक्नुहुन्छ साथीहरु। यसरी तपाई इन्भाइटको अप्सनमा जानु भयो भने चाहिँ तपाईले आफ्नो रिफर कोड देख्न सक्नुहुन्छ साथीहरु। यो रिफर कोड चाहिँ तपाईले आफ्नो साथीलाई दिएर जस कोइन आफूले पनि कलेक्ट गर्न सक्नुहुन्छ र तपाईको साथीले पनि बोनस पाउनेछ साथीहरु। आजको भिडियो यति नै साथीहरु। तपाईलाई यदि मेरो भिडियो मन पर्यो भने कृपया च्यानललाई सब्स्क्राइब गर्नु होला साथीहरु।